त्यत्तिकै कालीवन जलेर भस्म भयो। अनि भगवानले दर्शन दिनुभयो। ती को थिए भन्दाखेरि त मुचुकुन्द। भगवानको दर्शन पाइसकेपछि मुचुकुन्दले भगवानलाई चिनेनन्। 27 श्लोकमा तस्य तेजसा धर्षितः मुचुकुन्दः महाबुद्धिः महान बुद्धिमान ज्ञानमान मुचुकुन्दले भगवानको तेजलाई देखेर आकर्षित हुँदै अनेक प्रकारका शङ्काले सशङ्कित भएर पर्यपृच्छत् सोधे। के सोधे? को भवान्? तपाईं को हुनुहुन्छ? सूर्य, सोम, महेन्द्र, अपरः लोकपालः, कुनै लोकपाल हुनुहुन्छ? को हुनुहुन्छ भनेर सोद्धा भगवान भन्नुहुन्छ, म तेरो सानो भाइ, तेरो नाम मुचुकुन्द। चु हटाइदिएपछि मेरो नाम त्यही हो। मुचुकुन्द, चु हटाएपछि त मुचुकुन्द, म तेरो भाइ हो। बोले म को हुँ भन्दा भगवान भन्नुहुन्छ, मेरो जन्म कर्म कसैले गन्ती गर्न सक्दैन। श्री भगवान उवाच, मेरो जन्म, मेरो कर्म, मेरो नाम धेरै छन्। अब कुन नामको परिचय दौं? भूमेर रजा पार्थिवानी रजांसी विममे न शक्यन्ते अनुसंख्यातुम्। भेटियो? कसैले पृथ्वीको धुलो गन्न सक्ला? धेरै जन्म लिएर 2 किलो धुलो कसैलाई दिउँ? गनेको गनै गरोस्, यो जन्ममा सकेन अर्को जन्ममा गरोस्, र यसरी सम्पूर्ण धरतीको धुलो गन्न सक्ला। तर मे जन्म कर्माणि अनुसंख्यातुं न शक्यते। शक्यन्ते कहाँनिर छ? न शक्यन्ते। अहिले वर्तमानको परिचय चाहिँ वसुदेव सुतं मां वासुदेवं वदन्ति। 41। वसुदेवका छोरा भएर म जन्मेको हुनाले मलाई वासुदेव भनेर भन्छन्। म पृथ्वीको भार हल्का गर्न आएको भगवान, मैले धेरैलाई मारेँ। पूर्व श्लोकमा भूमेर भारायमाणानाम् असुराणां क्षयाय अवतीर्ण वसुदेव सुतं मां वासुदेवं वदन्ति। कालनेमी यो मरो, कंस पनि मरो, प्रलम्बासुर मरो, जति पनि सद्विष सन्तहरूसँग द्वेष गर्ने वालाहरू रसुरहरू थिए सब मरे। और अयम यवन दग्ध। कालनेमी हतः कंस। कालनेमी जुन पूर्व जन्ममा कालनेमी थियो, यो जन्ममा कंस। कंस मरो र प्रलम्बासुर, अघासुर, बकासुर, पूतना आदि सबै मरे। र हे राजन, अहिले मर्ने कुन हो? र तिमीले मेरो दर्शनको अभिलाषा राखेका थियौ। पूर्वं त्वया प्रचुरं प्रार्थितः। तिमीले पहिले प्रचुर मात्रामा खप प्रार्थना गरेका थियौ कि मैले भगवानको दर्शन गर्न पाऊँ।
र म दर्शन दिन आएको सोहम तबग्नो अनुग्रहार्थम गुहाम एताम उपागत। अब तिमीलाई कसैले बिउजाउँथ्यो तँ मर्थ्यो, यसलाई पनि मार्नु थियो, तिमीलाई पनि दर्शन दिनु थियो, यसै आउनु भएन त एक पन्थ दो काज। वरान वृणेश्वराजर्षे सर्वान कामान ददामिले, के वरदान माग्छौ माग भनेर भगवानले भनिसकेपछि मुचुकुन्दले भगवानको स्तुति गाउँदै, अब स्तुति के लेख्ने, स्तुति गाउँदै भनिदिनु पर्यो, सकिहाल्यो स्तुति। केही वरदान नमागी भगवानलाई भन्न थाले, प्रभु बस मेरो रक्षा गर्नुहोस्। चिरमिह 58 चिरमिह वृजिनारत हे ईसा चिरम, चिरकालदेखि यो संसारमा वृजिन आरत, अनेक प्रकारका वृजिन सङ्कटले म पीडित छु। अनुतापैहि तप्यमान, एउटा ताप सकिन्छ अर्को आउँछ, फेरि ताप सकिन्छ अर्को आउँछ, कति हो कति तापले म तप्यमान छु। दैविक ताप, भौतिक ताप, दैहिक ताप, अनुताप एउटा सकिन्छ अर्कोले पछि आउँछ। प्रभुमा अनादिकालदेखि 84 लाख योनिमा भट्केर भिन्न भिन्न तापले तप्त छु। अविद्रेषा षट् अमित्रः, मेरा इन्द्रियाँ कहिले तृप्त हुँदैनन्। 6वटा अमित्र छन्, शत्रु छन्, काम क्रोध लोभ मोह मद मात्सर्य। यी शत्रुहरूले गर्दा अलब्ध शान्ति, कहिले सुख पाइएन, शान्ति छैन। सबै थुक छ तर एक थुकको कमी भइरहेको हुन्छ। नभनौँ होला, एउटा खतरनाक श्लोक छ, हुँदैन त्यस्तो। तीर्थानाम अवलोकनम परिचय, त्यसमा हेर्नु त होइन, त्यो लेख्ने पनि होइन, खोलेर सर्वत्र वित्तार्जनम, संसारमा सबै थोक राम्रै राम्रो छ अरे। अब यहाँ वृन्दावनमा बस्नलाई के अभाव छ, के अभाव छ? तीर्थानाम अवलोकनम, तीर्थहरूको अवलोकन भइरहेछ, परिचय, एक अर्कासँग परिचय पनि भइरहेको छ। तिमी कहाँबाट आयो कि? म झापाबाट। ए तिमी? म काठमाडौँदेखि, होइन? सर्वत्र वित्तार्जनम, जहाँ गयो त्यहीँ वित्त अर्जन भइरहेछ, भण्डारा खाएर, होइन? सर्वत्र वित्तार्जनम, तीर्थानाम अवलोकनम परिचय सर्वत्र वित्तार्जनम। अलिकति छोडियो, बुधे प्रशस्ता गिरा। एउटा ब्रह्मचारीलाई सोधे अरे के कसैले, सन्चै छौ अनि के कमी छ भन्दा भेट्यो। तीर्थानाम अवलोकनम परिचय सर्वत्र वित्तार्जनम बुधे प्रशस्ता गिरा, त एउटा छोडियो है। एते सन्ति गुणा प्रवास विषय, प्रवास विषय एते गुणा सन्ति। किं किं गुणा सन्ति? किं किं गुणा सन्ति प्रवासे? तीर्थानाम अवलोकनं भवति, परिचयं भवति, वित्तार्जनं भवति, मोदक भक्षणं भवति, चमचमपि यदा कदा मिलति। बुधे प्रशस्ता गिरा, विद्वानहरूको सुन्दर सुन्दर मिठो मिठो बाणी सुन्न पाइन्छ। एते सन्ति गुणा प्रवास विषय
दोषोस्ति चैको महान। प्रवास विषय यन्मुग्धा मधुरा धरा धर सुधा पानम विना स्थीयते। ल अगाडि जाउँ। एक पंक्ति भेटिएन, छोडिदिउँ नि। कहाँबाट कहाँ गयो गयो। अलब्ध शान्ति, शान्ति छैन कहीँ। धेर रसिक हुन थाले थिएन, नचेत भयो हुँदैन तेजस्वी। यार म बिग्रेको त्यही ठिक छ, अरू हुँदैन नि। त कहीँ शान्ति भन्ने छैन। हे भगवान शरणदास समुपेतः तत्पदाब्जम। हे सबैलाई शरण दिने भगवान तत्पदाब्जम समुपेतः, तपाईँको चरण कमलमा म आएको छु। हे परमात्मन, तपाईँको चरणमा अभयम अमृतम अशोकम तत्पदाब्जम। अभय प्रदायिनी अमृत प्रदायिनी शोकनाशिनी तपाईँको चरणमा म आएको छु। प्रभु माम पाहि। हे ईशा आपन्नम माम पाहि, शरणापन्नम माम पाहि। रक्षा गर्नुहोस्। कसैले श्लोक भेट्नु मलाई पठाइदिनु है। अलिकति छोडियो, कहाँ गयो घरको खोज्नुपर्छ। भगवानले भन्नुभयो ठिकै छ, तिमीलाई म रक्षा गर्नेछु, मेरो लोकधाम दिनेछु। हे सार्वभौम समस्त भूमिका क्षत्र सम्राट, ते मति विमल, तिम्रो मति अब निर्मल भएछ। तिमी क्षत्रिय हौ र तिमीले धेरै पशुहरूलाई मार्यौ। राजा बनेपछि मार्नै पर्छ। 63 छात्र धर्म स्थित, अधर्मपूर्वक त मारिनौ, क्षत्रिय धर्ममा स्थित भएरै मार्यौ। भाइ ब्रह्मचारीलाई मृगछाला चाहिएको छ र कसैलाई ढोलक मृदङ्ग चाहिएको छ। त क्षत्रिय धर्ममा स्थित भएर धर्मपूर्वक भए तापनि तिमीले जन्तुहरूलाई मार्यौ, मृग या आदि। अब ती पाप प्रक्षालन नगरी म मुक्ति दिने गरेको छैन। भगवान पनि मतलब मनमौजी छन् है। पुतनालाई त्यत्रो बच्चालाई मारी फुस जामा पिलो गरे। अब यिनले हजारौं वर्षसम्म देवताहरूको रक्षा गरे र पनि मुक्तिको योग्य भएन। तैँले पशु मारिस, क्षत्रिय धर्म स्थित भएर अझै खेप जन्म लिए बाहुन कुलमा, भक्ति धर्मको प्रचार गर, अनि तेस्रो जन्ममा बल्ल मोक्ष पाउलास। भयो त जन्मनी अनन्तर अर्को जन्म प्राप्त गरेर द्विजवर भूत्वा ब्राह्मण कुलमा जन्मिएर समस्त प्राणीहरूको प्रति सुहृद भाव राखेर अनि बल्ल केवलम माम उपैष्यसि, अनि मुक्तिनाथ मलाई तिमीले प्राप्त गर्नेछौ। उनै मुचुकुन्द अर्को जन्ममा नरसिंह मेहता, भक्तमालमा कथा आउँछ, नरसिंह मेहताको रूपमा जन्मी र भगवत भक्तिको प्रचार गरेर भगवानलाई प्राप्त गरे भन्ने विद्वानहरूको मत हो। शेष जीवन भगवानले भन्नुभयो बद्रीनाथमा गएर तपस्या गरेर बिताउ र अर्को जन्म ब्राह्मण कुलमा जन्मेलाऊ, अनि तेस्रो जन्ममा बल्ल मलाई प्राप्त गर्नेछौ। अग्लो अध्याय यसरी भगवानले अनुग्रह कृपा गरिसकेपछि परिक्रमा गरेर गुहा मुखात निश्चक्राम, गुफाको मुखदेखि बाहिर निस्किए नि। अनि बाहिर निस्केर सतयुगमा पसेका, कुन युगमा निक्ले? त्रेता द्वापर।
द्वापरको अन्तिममा हो भगवान् गइसकेपछि त कलिजुग लाग्यो। सतयुगका मान्छे 50 फुटका, त्रेताका मान्छे 25 फुट, द्वापरका मान्छे 12.5। मतलब अहिलेको बुझ्दाखेरि चाहिँ यिनको आदि कमर, कमरको आदि घुँडा नि त्यत्रै भयो नि। मुचुकुन्द 50 फिटका निक्ली अनि बाहिर निक्लिँदाखेरि कुन युग चल्दै थियो? द्वापर युगका मान्छेको हाइट सतयुगभन्दा आदिको पनि आदि, 12.5 फुट हिसाबले 12.5। अब यसै अन्दाज लाउँदाखेरि चाहिँ मान्छेको हाइटको आदि कमर अनि कोभन्दा पनि आदि घुँडा। मुचुकुन्दले बाहिर निक्लेर के देखे? यत्रा यत्रा मान्छे रहेछन्। झन् कलिजुगको देख्थे भने त कमले जस्तो देख्थ्यो होला नि। होइन मोटी छौ, हाइट कम भएको पनि जाङ्गो छ, खाइलाग्दो छ। के भन्छु नि, बाघले खाइन्छ। एउटा बाघ अगाउँछ मजाले, रिसुटेको लाम भन्छन् नि त्यस्तो खालको शब्दहरू। तम परिक्रम्य भगवान्लाई परिक्रमा गरेर बाहिर गुफाबाट निक्लिँदाखेरि त सभिक्ष क्षुल्लकान मर्त्यान, मान्छेहरू सानसाना 50 फुटको वालाको छेउमा 12 फुटे त साना भइहाल्यो। क्षुल्लकान मर्त्यान, सानसाना मान्छे, सानसाना पशु, सानसाना विरुद्ध वनस्पति। कलिजुग आएछ, जो कि आएको थिएन। कलिजुगम प्राप्तम मत्वा, अब कलिजुग आएछ भनेर जगह उत्तर दिशा गए बद्री आश्रम। बद्री आश्रममा आसाध्य नरनारायण भगवानको आलयमा गएर समस्त द्वन्द्वहरूलाई सहन गर्दै भजन गर्दै अर्को जन्ममा ब्राह्मण भएर कृष्ण भक्ति गर्दै भगवान्लाई प्राप्त गरे भन्नु पर्यो है। मुचुकुन्दको चैप्टर क्लोज। अनि भगवान जो है त्यहाँदेखि फर्केर मथुरा जानुभयो। भगवान पुनर्आवाज्य पुरीम। कालयवनले लिएर आएको थियो कति? 3 करोड म्लेच्छ सैनिक। यिनीहरूलाई चुपचाप उभिराख, यो हतियार नलिआएछ, यसलाई म बिना हतियारले पनि मारेर आउँछु भनेर गएको थियो। अब सैनिकहरूलाई त राजाले जे भन्नु त्यही गर्छ नि त। सेल्युट गरेर 1 घन्टा बस्यो भने यसरी नै बस्नु पर्यो। अब 3 करोड सैनिकहरूलाई भगवानले हत्वा मार्नुभयो। यवनवेष्टितम हत्वा, मारेर हात पुस्नु हुँदै थियो होला। त्यही बेलामा आयो जरासन्ध आजगम। त्रयोविंशति अनिकपा, 23 अक्षौणी सेनाको सेनापति। त्रयोविंशति अनिकान पाति रक्षति आशा। त्रयोविंशति अनिकपा, 23 अक्षौणी सेनाहरूको सेनापति 18वां बार आयो युद्ध गर्न। ब्राह्मणहरूलाई जपमा राखेर आएको छ र 2टा ब्राह्मणलाई रथमा दुईपट्टि बसालेको छ, झोलीमालाई लिएर जप गर्दैछ, बन्दुक निकालेर नि। भगवानले देख्नु अरे राम यसपालि स्पेसल बन्दुकधारी ल्याएछ 2जना। AK-47। अनि भगवान विचार गर्नुहुन्छ, जरासन्धसँग युद्ध गरौँ, हराउँ त यसले बाहुनलाई मार्छ। विप्रधेनु सुर सन्तहित लीन बनुज अवतार। निज इच्छा निर्मित तनु माया गुण गोपाल। ब्राह्मण, गौ, देवता र सन्तहरूको हितको लागि अवतार लिने भगवानले विचार गर्नुभयो।
मैले हारेर ब्राह्मणहरूको कल्याण हुन्छ भने हार्नु नै उचित हो भन्दै कृष्ण बलराम द्रुतम दुद्रुवतु मनुष्य चेष्टाम आपन्नो मानवीय शरीर धारण गरेको हुनाले मनुष्य लीलामा भगवान युद्ध मैदान छोडेर भाग्नुभयो। त्यसै कारणले भगवानको नाम लीला पुरुषोत्तम। किनभने लीला गर्न आउनुभएको हर प्रकारको लीला गर्नुभयो। भगवानले हार्ने लीला कहिल्यै गर्नुभएको छैन। जित्ने लीला धेरै गरे, हार्ने लीला कस्तो हुँदो रहेछ, हार्दाखेरि कस्तो अनुभव हुन्छ। अब लीला पुरुषोत्तमले त्यो पनि अनुभव गर्नु पर्यो। त्यसै कारणले भगवान मनुष्य लीलामा आउनुभएको डरले भागे झैँ भाग्नुभयो। भिरु भिरुवत भिरु भितवत पत्ता जोड भाग्नुभयो। तौ पलायमानो दृष्ट्वा कृष्ण बलरामलाई भाग्दै गरेको देख्दा जरासन्ध हाँस्न थालो। मागध प्रहसन बले अन्वधावत रथानिकै रथ लिएर पछ्याउँदै गयो। सोच्न थालो मैले यो जप मैले पहिले नै गराउनु पर्थ्यो बाबु। साँच्चै नै बाहुनहरूको जप कारगर हुँदो रहेछ भन्दै खोप कराउँदै भगवानको पछ्यायो। अनि भगवान तुङ्गम गिरिम आरोहताम प्रवर्षणाख्यम प्रवर्षण पर्वतमा भगवान चढ्नुभयो। 11 योजना 11 योजन अग्लो पर्वत, जसलाई अहिले वर्तमानमा गिरनार पर्वत भनिन्छ। यत्रो उँचा पर्वतमा चढ्नुभयो। जरासन्धले चारैतिर दाउरा तेल मगाएर आगो लगाइदियो। जङ्गलमै कृष्ण बलराम जलेर मरुन् भनेर। ददाह गिरौ निलिनम पर्वतमा लुकेका भगवानलाई न अधिगम्य खोजेर भेटेन र गिरिम एधोबी ददाह पर्वतमा नै आगो लगायो। अनि धुँ धुँ आगो जल्न थालेपछि त उहाँबाट अब कता भाग्ने ठाउँ छैन। अनि त्यही पर्वतदेखि सिधै दुईजना दाजुभाइ हात समातेर 1 2 3 द्वारिका पुगे। 11 योजनात् उत्तुङ्गात् निष्पेततु अधा भुवि। उहाँबाट सिधै धरतीमा तल हाम फाल्नुभयो। अनि पुग्नुभयो द्वारिका। द्वारिकावासीहरूले चाल पाए समुद्र परिखाम भन्ने छ नि, आयात हो। समुद्रको खाईको बीचमा बनाएको द्वारिकामा भगवान पुग्नुभयो। जरासन्धले पनि सोअपि दग्धौ इति मृषामनमा अब जले शत्रुहरू छैनन् जाउँ भन्दै फर्कियो। मगधान यही हो, मगध देश बिहार पाटलीपुत्र फर्कियो नि। अनि ब्राह्मणहरूलाई दान दक्षिणा दियो। जितेर आएको के दियो? पल्ला मगाएर जोखेर तुलादान गर्दाखेरि एकतिर राख्छन् नि, हो त्यस्तै टिको लाउँदै दक्षिणा दिँदै सुन्दै। अनि ब्राह्मणहरूले टिको लाउँदाखेरि सबै थाहा पाए यो हामीहरूको जपले होइन, भगवानको कृपाले हामीहरू बाँच्यौँ र धन पायौँ। कुन मन्त्र बोले? नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यो मन्त्र जप्दै तिलक थापेर दक्षिणा लिए र बाहुनहरूले त्यही लोभले आज पनि त्यही मन्त्र बोल्छन्। सुन पाउँछु कि भनेर। नमो ब्रह्मण्य देवाय, हे ब्राह्मणलाई देवता मान्ने भगवान तिमीलाई नमस्कार छ। गौ ब्राह्मण हिताय च, गौ ब्राह्मणको हित गर्ने।
जगत हिताय सम्पूर्ण जगतको हित गर्ने गोविन्दाय नमो। यसरी भगवान अब मथुरा लीला सकेर अब द्वारिका लीलामा प्रवेश गर्नुभयो। पहिले गोकुल लीला 4 वर्षसम्म, अनि 4 वर्षबाट लिएर 12 वर्षसम्म वृन्दावन लीला, 12 वर्षदेखि 35 वर्षको उमेरसम्म मथुरा लीला। अब मथुरा लीला सकेर भगवान पुग्नुभयो द्वारिका लीला। द्वारिका लीलामा सुखदेवजीले राजा परीक्षितलाई सर्वप्रथम बलरामको विवाहको विषयमा सुनाउनुभयो। के भन्नु कथामा? द्वारिका लीलाको विषयमा सर्वप्रथम सुखदेवजीले परीक्षितलाई बलरामको विवाहको विषयमा सुनाउनुभयो। आउनुहोस् हामी सबै द्वारिका लीलामा प्रवेश गरौँ। भनौँ द्वारिकाधीश भगवान जय हो। त द्वारिकाधीश जयकार जरुर लाउनु। अनि भन्नु यसै त द्वारिकाका राजाको हुनुहुन्छ उग्रसेन नै हुनुहुन्छ मथुराका राजा। सबै मथुरावासीलाई रातोरात द्वारिका पुर्याएको छ र पनि भक्तहरूको भाव हो हामीहरूका राजा त भगवान कृष्ण नै हुन्। त्यसै कारणले द्वारिकाधीशको रूपमा भगवान कृष्ण के जय जयकार करते। तो द्वारिका लीलामा सुखदेवजीले सर्वप्रथम राजा परीक्षितलाई बलरामको विवाहको विषयमा एकै श्लोकमा सुनाउनुभयो। आनर्त अधिपति श्रीमान रैवतो रेवतीं सुतां ब्रह्मणा चोदिता प्रादात् कलायेति पुरोदितम्। अच्छा, मैले हिजो एउटा अलिकति गल्ती गरेँ है। द्वारिका समुद्रको बिचमा सुनको महल जहाँ बनाउनु हो कसले? विश्वकर्माले। त्यो ठाउँको पहिलो नाम के थियो? आनर्त होइन, त्यही मैले गल्ती गरेँ। त्यो आनर्त भए भनेको ठाउँमा के गर्नु? कुशस्थली। कसैले भन्नु भएन तपाईँले? अहो सर यशस्कली कुशस्थली पुण्यस्थली भन्नु पर्दैन नि त यार। कुशस्थली आनर्त होइन, कुशस्थली। मतलब समुद्रको बिचमा जुन द्वारिका बनाउनु भएन टापुमा, आइल्यान्डमा, त्यहाँ कुशस्थली नामक नगरी विशाल थियो। त्यसमा चाहिँ 144 किलोमिटरमा फैलिएको सुनको दिव्य महलहरू बनाउनु हो द्वारिकावासीहरूको लागि होइन। अरू माटो त्यति घर सबै माटोमा थोरै बनाइन्छ होइन। जति जरुरत छ त्यति बनायो, अरू खाली छोडिदियो त्यस्तो। तो बलरामको विवाह कोसँग भयो भन्दा आनर्त देशका अधिपति श्रीमान रैवत राजा, ती राजा की एउटी छोरी जसको नाम हो रेवती। राजा को नाम हो रैवत। ककुदमी पनि नाम छ। जसका छोरी छन् ती बाबुहरूले छोरी दिने ठाउँ नै भेट्दैनन् अरे। भट्टराई ल्याइदिउँ कि दाल ल्याइदिउँ कि भण्डारीलाई पो दिउँ कि ऊ पनि आएको छ छोरी दे भनेर, ऊ पनि आएको छ छोरी दे भनेर, कसलाई दिउँ? एक जग्गा निर्णय गरेर दिनुपर्ने राजाले। तर रैवत राजाले यसैलाई नै दिउँ, यहाँ गएर छोरी सुख पाउँछ भन्ने कुनै ठाउँ देखेनन्। कन्याको पिता हुनु पनि एउटा कष्ट अरे के। पुत्री जाता महादेव चिंता कस्मै प्रदीयेति महान् विद्या
वितर्क दत्त्वा सुखं प्राप्स्यति वा न वेति कन्यापितृत्वं खलु नाम कष्टम्। किल खलु जुन दिन छोरी जन्मिन्छन् घरमा बाबुआमा चिन्तामा डुब्छन्। पुत्रीति जाता महतीव चिन्ता। छोरी जन्मिएको दिनदेखि माता पितालाई चिन्ताले सताउँछ। खुवाउने चिन्ता होइन, हुर्काउने बढाउने पाल्ने पढाउने चिन्ता होइन, कसमै प्रदिहेती यो छोरीले छोरी मैले कसलाई दिउँ, त्यसलाई दिउँ कि उसलाई दिउँ। उहाँबाट पनि आएका छन्, उहाँबाट पनि आएका छन्। अनि कुनै कुनै पिताले चाहिँ हिम्मत गरेर दिन्छ, जस्तो हामीलाई दिए। कुनै कुनै पिताले हिम्मत गरेर दिन्छन्, तर दिइसकेपछि पनि चिन्तामै बस्छ मारे। दत्ता सुखं प्राप्स्यति वा न वेति। सुख पाउने हो कि दुःख पाउने हो, सुख छ कि छैन भन्दै पिता दुखी हुन्छन्। अरे कन्या पितृत्वम किल नाम कष्टम। कष्टको एउटा रूप कन्याको पिता हुनु पनि हो। ए आजभोलि छोरीहरू पढा लेखा छन् यार, बाउलाई कष्टै दिँदैनन्, आफै भन्छन्। छोरा जन्मिएपछि 3 ठाउँमा खाना कहाँबाट पाइँदैन कि बुहारी कहाँबाट ल्याउने। चल ठिक छ होइन, छन् उति नै। त्यो यसो खोज्दाखेरि थाहा पाइँदो रहेछ क्या। कमसेकम बिहे नगरी बसेका मैले जानेका चाहिँ हाम्रै क्षेत्रमा कमसेकम 20 वटी कन्या म जान्दछु। समयमा बिहे राम्रो खोज्दा खोज्दै अब बुढी भएपछि कसले पुस्ने। फेरि हुन्छ हो त्यस्ताको, कोही मऱ्यो भने अथवा तलाक भयो भने फेरि अब चलो भैया जिन्दगी जिउनु छ होइन। समयमा नै जो है धेरै महत्त्वकांक्षी हुनु, धेरै महत्त्वकांक्षी पनि हुनु हुँदैन। सबैले मतलब छोराले पनि छोरीले पनि, छोरीलाई पनि जो है धेरै राम्रो खोज्न थाल्यो भने मैले कहानी लुडी लङ्डी पर्छन् अरे पनि भन्छन्। जस्तो आउँछ पहिले आएको नै स्वीकार गर्नु। कसले भनेको कर्दम ऋषिलाई मनुले भनेका छन् हौ, म छोरी दिन आएको छु, तपाईँले लिनुहोस्। यो उद्यतम अनादित्य किनासम यविया ए छोडिदिउँ यहाँ, ती सब चर्चामा नपसाउँ, सबै जाने कुरो हो। प्रतिवाद हुन साक्षी अभिनिर्मुक्त त्यसै कारणले कोही दिन आयो भने फट्टै लिइहाल्नु। बाबुआमाले कोही देखायो भने नाइ नभन्नु। भरे ढिलो भयो भने दुर्बु जस्तो हालो होला नि, मन्दिरमा गएर भगवान् पति देऊ पति देऊ पति देऊ, भरे 5-5 वटा मिल्ला, भरे गडबड होला। भएन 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 बिल्कुल त्यस्तो हो। न गोरीले केही हुन्छ, न कालीले केही हुन्छ, न कालोले केही हुन्छ। प्योरा खुस्केको हुनु भयो। कर्तव्यनिष्ठ हुनु पर्यो, अरू केही होइन। कर्तव्यनिष्ठ भइसकेपछि सबै थोक त्यहाँ आयो। आफूलाई जे काम मिल्छ त्यसलाई बहुत राम्रोसित गर्नु पर्यो, अरू केही छैन। इमान्दारी कर्ममा इमान्दारी हुनु पर्यो। रैवत राजाले पनि छोरी दिने ठाउँ पाएनन् त कथामा सब कुरो भनिदिनु। बिहेमा अलिकति हँसाउलो पनि गर्नु पर्यो नि त। बिहेमा हाँसिन भने कहिले हाँस्ने होइन, त्यो बेग्रै दिने त हाँस्ने नि, अरू दिन त रुनै छ। राजा रैवतले छोरी दिने ठाउँ पाएनन्। अनि सम्पूर्ण प्रतिमा खोज्दा खोज्दा
कहीँ ताला लगाउन सकेनन्, अर्थात् कौन बनेगा करोडपति में भन्छ नि, अनि ताला लगाँदै भन्छ ताला लगाउँदा कहीँ ताला लगाउन सकेन, निर्णय लिन सकेनन् कसलाई दिउँ, अनि सोध्न गएछन् ब्रह्मलोक। अब कसरी गए नसोध्नु मलाई, गए त्यतिखेरको व्यवस्थामा। अब अहिले पनि त चन्द्रलोकहरू मङ्गलयान कहाँ कहाँ गइरहेका छन्, अनि गइसकेपछि त्यो कथा निकाल्ने पो। 9 स्कन्द 3 अध्याय 9:3 29 ककुदमीले रैवत राजाको एउटा नाम के हो? ककुदमी। रेवतीम कन्याम स्वाम आदाय विभुम गता। आफ्नी रेवती नामक कन्यालाई लिएर ब्रह्मासँग भेट गर्न गए। किन गए अरे भन्दाखेरि त कन्या परम परिप्रष्टुम, कन्याका लागि वर सोध्न। मसँग आउँथ्यो भने म कति देखाइदिन्थेँ, उहाँ गए बेकार। ब्रह्मलोकम अपावृतम त्यतिखेर जाने आउने व्यवस्था थियो। अब ब्रह्मा पनि त देवता हुन्। अब देवताहरू त आफ्नो नाचगानमै अतिशय इन्द्रिय उत्सवाद, उनीहरूको उहाँ भगवानको उत्सव थोरै मन्दछ। त आवर्तमाने गन्धर्वे, गन्धर्वहरूले घेरिएका ब्रह्मा नाच्दै गाउँदै थिए। अलब्धक्षण भेट गर्ने समय थिएन ब्रह्मासँग। सिपाहीहरूले भने होला एकछिन पर्खिनुहोस्, वेटिङ रुममा चाय साय पिउँदै गर्नुहोस्, ब्रह्माजी आउनु हुँदैछ, ठुम्का सकिएपछि। अनि क्षणम स्थित एकछिन पर्खी, अनि आद्यम आनम्य तदन्ते स्वाभिप्रायम निवेदन आदि ब्रह्मालाई नमस्कार गरेर आफ्नो अभिप्राय इच्छा भने। किन आयो धरतीदेखि भन्दा के भने दैवत राजाले, ए ब्रह्मा विधाता तिमी सृष्टिकर्ता हो, मेरो छोरीको लागि बेहुलो कहाँ सृष्टि गरेको छौ भन, कसलाई कन्या दिउँ? जोडी त माथि नै भन्छ, मैले त खोजेर भेटिनँ। अब तपाईँले भनिदिनु पर्यो मेरो छोरीको वर भन्दा ब्रह्मा छक्क परेर के भन्नुहुन्छ? ब्रह्मा प्रहस्य हाँस्दै तम उवाच, राजालाई भन्नुहुन्छ, अहो राजन, तिमीले मनमा जसलाई सोचेर आएका थियौ सबै मरिसके। अब उनले भर त धेरै देखेका थिए, भट्टराईलाई पनि दिउँ, ढाललाई पनि, अधिकारीलाई पनि निर्णय गर्न नसकेर हे गएका। हे राजन, ये हृदि ते कृता कालेन निरुद्धा ते, जसलाई तिमीले हृदयमा सोचेका थियौ छोरी दिन, ती सबै कालेन कृता, कालले काटिसके तिनीहरूलाई, अर्थात् ती सबै मरिसके। तिनीहरू त मरे मरे, उनीहरूका छोरा नाति पनाति गोत्रेली दाजुभाइ कोही पनि छैन। तिमीलाई थाहा छ कति समय व्यतीत भयो भन्दाखेरि त थाहा छैन, म त बिहान हिँडेको। होइन, 27 चतुर्युगी बितो। ब्रह्मलोक कति टाढा रहेछ, गएर आउन कति समय लाग्दो रहेछ एकछिन बस्दाखेरि। यी थोरै छ ब्रह्मलोक। कालो अभियात, समय पार भयो तिमी आएको। त्रिनव, 3 खेप 9, 9 त्यहाँ 27 चतुर्युगी विकल्पता आवृत्ति भइसक्यो। अभियात आदि सतयुगमा गएका, सत्य त्रेता द्वापर कली सक्यो, सत्य त्रेता द्वापर कली सत्य, यसरी 27 चतुर्युगी बितिसक्यो।
अहिले चल्दै थियो 28वां द्वापर। अहिले तल चल्दैछ 28वां द्वापर। जाऊ 28वां द्वापर युगमा भगवानले अवतार लिनुभएको छ। उहाँकै दाजु बलरामलाई गएर कन्यादान देऊ है। तद्गच्छ। देवदेव बलदेव महाबलशाली हुनुहुन्छ। नरमा रत्नभूत हुनुहुन्छ, परम सुन्दर हुनुहुन्छ, गोरा चिट्ठा हुनुहुन्छ, बलिया भाङ्रा हुनुहुन्छ। कन्या रत्नम इदं राजन नररत्नाय देहि। रत्नभूता कन्या परम सुन्दरी नररत्नाय देहि। भूमि भारावताया अवतीर्ण इति आदिष्ट। यसरी आदेश दिइसकेपछि राजा नगर आए र सुताम बलाय बलशालिने दत्वा। बलशाली बलरामलाई कन्यादान दिएर राजा तपस्या गर्न नरनारायण भगवानको आश्रम बद्रिकाश्रम रहे। र यसरी सतयुग की कन्या र द्वापर युगका बलराम 50 फुट की बेहुली र 12.5 फुट का बेहुला, अर्थात उभिँदाखेरि रेवती महारानी को आदि भन्दा पनि आधी गुणा हुनुहुन्थ्यो बलराम। माथि पनि काम राम्रो हुँदैन। जोड़ी ऊपर वाला बनाता है तो ऊपर भी काम ठीक ठाक ठीक होता है। यस्तो कहीँ बे हुन्छ, विधाताले जे मन लाग्यो त्यही गर्छ। त्यो त गाली खान्छ, बुद्धि नभएको भनेर भन्छ। अब कहीँ जाँदा पनि मान्छेले टल्ल हेर्थ्यो होला नि, सोध्थेन कहाँबाट ल्या कि सोध्थेन को हुन्। घर अर्कै बनाउनु पर्यो, बेड त्यो भएन, हात पनि बनाउनु भएन। अरे राम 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 सब गडबड मामला। साडी कहीँ भेटिएन, 50 फुटको कन्या लाउने। 2 बिघा खेतमा धान। अनि एक दिन फुल टिप्दै गर्दाखेरि अब रुख अग्लो, बलरामजी अब त्यतिखेर हिसाबको अलिकति उफ्रिँदै टिप्नु हुँदै थियो अरे। अनि देख्नु भएछ रेवती महारानीले, ए पतिदेवले फुल टिप्न सक्नु, अब त लम्बिनी त 50 फुट यसो गरेर टिपिदिनु भएछ। रिस उठेछ, मैले चाहिँ सकिनँ, यिनले चाहिँ सकिनँ, यिनलाई पनि ठोकेर मेरै जत्रै बनाउँछु भन्दै हलोले तानेर मुसलले ठोकेको ठोकै ठोकपिट गरेर एकदम आफ्नो बराबर यति कुमकुम बनाएर छोड्नु भएछ। अनि बलरामले सबै जोडाहरूलाई आशीर्वाद दिनुभयो अरे, मेरो जस्तो कसैको नहोस्, सबैको यस्तै होस् भन्नेको हुनाले आज पनि त्यो देख्न पाइन्छ। श्रीमान र श्रीमतीको हाइट नाप्दाखेरि श्रीमती अधिकांश कुमकुम नै हुन्छन्, त त्यो जोडी चाहिँ उत्तम भनेको छ हैन। यसरी बलरामको विवाह सम्पन्न भयो। जयकार मनाउनु। रेवती महारानी को बलराम जी महाराज को। अनि राजाले सोधे, हे गुरुजी, मलाई भगवान श्री कृष्ण को विवाह विषयमा पनि सुनाइदिनुहोस्। राजु बाच भगवान भीष्मकसुता रुक्मिणीं रुचिराननां राक्षसेन विधानेन उपयेम इति श्रुतम्। भगवानले भीष्मकसुतां, राजा भीष्मक की छोरी रुक्मिणीं, रुचिर आननां परम सुंदरी रुक्मिणीलाई राक्षसेन विधानेन उपयेने,
राक्षस विधिले विवाह गर्नुभयो भन्ने मैले सुनेको छु। राक्षस विधि कसलाई भनिन्छ? खून खराबा गरेर बलपूर्वक जो है विवाह गर्नु राक्षस विधि। भगवानले भीष्मकी छोरी रुक्मिणीसँग राक्षस विधिले विवाह गर्नुभयो अरे भन्ने मैले सुनेको छु। हो कि होइन? यथा उपायमे श्रुतुमिच्छामि। कसरी विवाह गर्नुभयो म सुन्न चाहन्छु भनेर भन्दा सुखदेवजी भन्नुहुन्छ, होइन राजन, भले ही भगवानले खून खराबा गर्नुभयो, भगवानको विवाहमा अनेक जो है सैनिकहरू मरे, तर भगवानले विवाह चाहिँ विधिवत नै गर्नुभयो, शास्त्रीय विधिले नै गर्नुभयो। यहाँ आउँछ अहिले विधिवत उपायमे भनेको छ है। यो विवाहको अन्तिम अध्यायमा 54 अध्याय 53 श्लोक। भेटियो? भगवान भीष्मकसुतां एवं निर्जित्य भूमिपान् पुनरानीय विवरमे कुर्वः। भगवानले भूमिपान राजाहरूलाई जितेर पुरम आनिय आफ्नै नगर द्वारिका लगेर विधिवत उपायमे विधिपूर्वक विवाह बाजा बजाएर कन्यादान लिएर। विधिवत त कन्यादान दिनेवाला माता पिता दुईजना हुनुपर्छ, शास्त्रीय ढङ्गले विवाह विधिवत उपायमे। त मलाई यो विवाह विस्तारपूर्वक सुनाउनुहोस् भनेर राजा परीक्षितले सोद्धा। सुखदेवजी भन्नुहुन्छ, हे राजन, अब अलिकति कथा सजाइदिनु। देवकी माता र वसुदेव निकै चिन्तामा हुनुहुन्छ। किन अरे भन्दा दाजुभाइ दुई भाइ छन्, कृष्ण र बलराम। बलरामको त बिहे भइहाल्यो किनभने गोरो थियो। त्यो गोरोलाई मन पनि पराइहाल्छन्, अरू कन्या पनि भेटिहाल्छन्, किनभने कन्याहरूको प्रथम चोइस नै रूप हुन्छ अरे। कन्या वरयते रूपं माता वित्तं पिता श्रुतं बान्धवा कुलमिच्छन्ति शिष्टान्नं इतरे जना। सायद त्यसै कारणले मतलब एउटा आरोप हो। मैले हिजो पढाउँदाखेरि भनेको थिएँ सायद नि, बेलुकाको विद्यालयमा स्त्रीहरूको बुद्धि हुँदैन भनेर कहाँ चर्चा निक्लेको थियो हिजो बेलुकाको विद्यालयमा। कहाँ तर नीतिशास्त्र आदिले त बुद्धि डबल हुन्छ भनेका छन् नि। यहाँ चाहिँ यो वर चुन्दा चाहिँ फेल हुन्छन् अरे कन्याहरू। कन्या वरयते बस राम्रो भयो अरे। त्यो राम्रो कति दिनको लागि हुन्छ? 10 सालको लागि। ए बेकार, केवल 6 महिनासम्म फोटो अपलोड सालभर पछि त बच्चा बच्ची हुन्छन्, अनि त्यो कसले राम्रो नराम्रो कसले हेर्ने? बस केवल त 6 महिनाको सोचले हो, या फलानी कि यस्ती फलानु उस्तो भन्ने मात्रै हो। त्यसपछि त राधेश्याम सीताराम। त्यो रूप मात्रै किन हेर्नु भन्छु म। अरे आमाले भनेको हेर्नु, बाउले भनेको हेर्नु, कुल खानदानले भनेको हेर्नु। कन्याले चाहिँ के हेरेर बिहे गर्छिन्?
पैसो छ छैन मतलब छैन, कुल खानदान बेकार छ त्यो पनि मतलब छैन, पढे लेखेको छ कि छैन त्यो पनि मतलब छैन, बस राम्रो भयो भा राम्रोले के खाना दिन्छ कि धेर दिन्छ यी भन्छन्। अब तिमीलाई सोधेको तिमी कन्या हो त कसलाई सोध्ने, तिमीलाई सुन्नु हेर्दैनौ त्यसो भए तिमी धरती कि होइन मुला जो हुन्छ नि कस्तो हुन्छन् तिमी पनि त्यही कन्यामा पर्छौ, मन भावे मुड हलावे सबैले हेर्छन् नि आँखा भएकाले किन हेर्नु कन्या भने त्यही कसैलाई गोरो मन पर्ला कसैलाई कालो मन पर्ला त्यही त कन्या बरहते रूप माता वित्तम आमाले धन हेर्नुहुन्छ अरे, छोरी बसी बसी खान्छे त आमाको पनि चलो ठिकै हो नि, पिता श्रुतम बाउले पढे लेखेको छ कि छैन त्यो हेर्छन् त्यो पनि ठिकै हो, पढे लेखेको छ भने राम्रोसी छोरीलाई जो है सुरक्षा दिन्छ पाल्छ यो पाल्छ पनि होइन गुरुजी, सबै आफ्नो आफ्नो भाग्य लिएर जन्मेका हुँदो रहेछन्। जसले यो मुख दियो नि चाराको व्यवस्था पनि उनीले व्यवस्था गर्छन्। येन शुक्लीकृता हंसा सुकाश्च हरितीकृता मयूरी चित्रिता येन सते वित्तिम बधास्यति। आजभन्दा 10 दिन भयो होला यस्तै बुढाबुढीको झगडा भएछ, कोर्टमा पुगेछन्, बुढोले खर्चै नदिने बुढीलाई, अनि कोर्टले एउटा निर्णय गर्यो भर्खर बुझिराख है तिमीहरूले के गर्ने भन्दा पहिले राधे 30,000 रुपियाँ महिना के अरे पुरुषले गृहिणीलाई दिनु पर्यो पकेट खर्च महिनाको। भाग पकाएर खुवाएको कपडा धोएको यी सबै हिसाब किताब गरेर जो है माने उसको कमाइको अनुसार 30,000 दिनु पर्यो उसले। तलाक भएन उनीहरूले अनि 30,000 खुस छेस् म खुस छु भन्दै अनि आयो दुईजना, अब 30,000 दिँदै होला नि महिनामा हो नि त। अनि त्यो पुरुषले म पाल्छु भन्ने त अभिमान सक्यो कि सकिएन त्यहाँ, भाइ उनले पनि त काम गरेकी छिन् होइन, कमाइ अनुसार 30,000। अब कसैको 20,000 छ भने कति पर्सेन्ट निकाल्यो होला नि त, अब होइन 3 भागको 1 भाग बुढालाई होला, 1 भाग बुढीलाई होला, 1 भाग घर खर्च होला, जे पनि होस्। कन्याले रूप हेर्छिन्, माताले धन, पिताले पढाइ र काका बडाउहरूले कुल खानदान। त म ती कन्याहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो पनि हेर्नु, तर माता पिता काका बडाबाउहरूले जे भन्दैछन् यी कुरामा चाहिँ धेर ध्यान दिनु, त्यो रूपवालामा चाहिँ कम ध्यान दिनु। होइन हामीहरूका पनि दिदीबहिनीहरू छन् नि होइन, त्यसलाई भन्दाखेरि के रूपै हेर्ने भन्ने कि धन वैभव पनि हेर्ने, पढे लेखेको पनि हेर्ने, कुल खानदान पनि हेर्ने कि केवल रूप हेरेर भागिहाल्ने? पढे लेखेको पनि देख्नु पर्यो गुरुजी। म चाहिँ रूपमा एकदम कहिले जान्न के, या त हामीहरूको अब अलिकति पहिले नै भयो अलिकति बुढौली सोच होला है, तर ठिक होइन के केवल रूप हेर्नु, चाहे पुरुष पक्षले होस् चाहे कन्या पक्षले होस्, केवल रूप हेरेर बिहे गर्नु ठिक होइन। म भन्छु बरु बिहे गर्नेवालाले कुल खानदानहरू सबै राम्रो छ नि बाबुआमालाई हेर भनेर लगाइदिनु। भाइ उनीहरूले नराम्रो थोरै खोज्छन्, पुत्री ती जाता महती भन्छन्, त्यतिकै फालेर थोरै दिन्छन् यार होइन। मन परेछ भने भनिदिनु हो कसैलाई, तर रूप हेरेर मात्रै नाइ मलाई त्यही केटी चाहिन्छ नाइ मलाई त्यही केटी चाहिन्छ भन्दै गाना निक्लेको छ हो, त्यस्तो खालको चाहिँ नहोस् कि। चलो ठिक छ, अगाडि आफ्नो जीवन बहुत सोचेर सम्झेर जिउनु। अब यी सब त कुरा हुन् है।
देवकी र वसुदेव चिन्तित हुनुहुन्छ किन ठुलोको बेभा गोरो थियो केटी दिन घरै आए कति राम्री लम्बी केटी दिए नि अग्ली यो कालेलाई कसले छोरी दिएला नाम पनि खराब गरेको छ सानैदेखि बदनाम छ माखन चोरी गरो अनि तीमाथि गोपनीयहरूको नुहाउँदै गरेर कपडै चोरो अरे अनि नाच्दै हिँड्छ भन्ने एउटा कलङ्क छ अनि तीमाथि युद्ध मैदानमा भगौडा घोषित छ यसलाई कसले छोरी देलान् भन्दै झोक्राएर देवकी वसुदेव बस्नु भएको थियो। त्यही बेलामा श्रीमन्नारायण नारदजी पुग्नुभयो। देवकी माताले सुन्दर पकवान्न भोजन बनाएर प्रसादी पवाउनु भयो अनि भन्नुहुन्छ हे नारदजी यो छोरोको यसो जोखाना हेरिदिनुहोस् न कुन दिशामा बिहे हुन्छ कि हुँदैन कालो छ मन पराउँदैन कसैले ढिलो भइसक्यो। नारदले यसो ज्योतिषी हेर्नुभयो जोखाना खोइ कुण्डली छ भने ल्याउनुहोस् त चामल लिएर हातमा गन्ती गर्दै नि ए देवकी चिन्ता नगर्नु बुहारी गन्दा थाक्नु हुनेछ तिम्रा छोराका बिहे कति हुन्छन् कति हो कति 16,108 भन्दा देवकीले भन्नुभयो यो नारद भुइँया लाउँछ एउटा त भएको छैन 35 वर्ष भइसक्यो के भन्छन् नारद 16,108 लो नारद एउटा बिहे गरेर देखाइदियो अनि म पनि तिमीलाई भनौँला साँच्चै नै भगवानका परम भागवत वैष्णव छौ जोखाना जान्दो छौ मेरो छोरोको बिहे गराइदियो भने मिडिएटर नि त म तिमीलाई नवलखा हार दिनेछु। नारदजीले विचार गर्नुभयो अब त नवलखा हार लिएरै ध्यानस्थ भएर हेर्नुभयो भगवान त साक्षात नारायणले यहाँ द्वारिकामा लीला गर्नुहुँदैछ माता लक्ष्मी कहाँ अवतार लिनुभएछ ध्यान गरेर हेर्दाखेरि त ओ भीष्मक राजाको घरमा साक्षात लक्ष्मीले रुक्मिणीको रूपमा अवतार लिनुभएको रहेछ भन्दै नारदजी त्यहाँदेखि चुपचाप निक्लिएर सिधै जानुभयो राजा भीष्मकको नगरमा कुन्दिनपुर। भीष्मक नगर पनि हो भीष्म राजाले गर्दा नगरको नाम पनि भीष्मक त भीष्मक एउटै कुरा हो। राजासीद् भीष्मको नाम तस्य पंचा भवन पुत्रा कन्यका च वरानना। विदर्भ देश का अधिपति भीष्मक राजा 5 भाइ छोरा एउटी कन्या रुक्मी आदि 5 भाइ भनिदिनु है रुक्मी एउटा नाम याद गर्नु रुक्मी अग्रजा रुक्म रथ रुक्म बाहु रुक्म केश रुक्म माली अब पहिलेबाटै एउटा रथ नि त नि मिलाएर नाम मिलाएर राख्ने रुक्मकेश रुक्मी रुक्मिणी एसाम स्वसा रुक्मिणी चाहिँ 5 भाइकी एक बहिनी रुक्मिणी अनि उनै रुक्मिणीको सामुन्ने नारदजी पुग्नुभयो। त यहाँ नारदजीको नाम चाहिँ छैन तर प्रसिद्ध कुरो हो नारदजी पुग्नुभयो र नारदजीले गएर भगवानको रूप गुण विषयमा बखान गर्नुभयो। सोपश्रुत्य मुकुन्दस्य रूपलीला गुणास्य विभागते गीयमाना स्वप्नेने सत्रिसम्पतिम्। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154 155 156 157 158 159
ती रुक्मिणीले श्लोकलाई याद गर्नु होला है। रुक्मिणीले मुकुन्दस्य रूप मुकुन्दस्य नहीं रूप वीर्य गुणश्रिय धेरै सुन्दरता बुझाउनका लागि रूप एव वीर्य रूप वीर्य, यहाँ रूप अलग वीर्य अलग होइन। रुक्मिणीले मुकुन्द भगवानको रूप र मुकुन्द भगवानको गुण, रूपी श्री भनेको धन, रूपका धनी र गुणका धनी, रूपम उपसृत्य गुणम उपसृत्य, बुझियो? रूपवीर्य गुणश्रिय उपसृत्य, रूप उपसृत्य गुण उपसृत्य। जस्तो कि सुखदेव जी पनि भागवत पढ्नका लागि भगवान श्री कृष्णको रूप र गुण सुनेर आकर्षित हुनुभएको थियो। पछिको कथा याद गर्ने। व्यासजीले आफ्ना शिष्यहरूलाई पहिले कुन श्लोक रटाउनु भयो? वराहपीडं नटवरवपु। त्यसमा के को वर्णन छ? रूपको वर्णन छ। अनि अर्को श्लोक पठाउनु भयो अहोबकीयम, त्यसमा के को बखान छ? गुणको वर्णन छ। तो सुखदेव जी पनि हरेर गुण आक्षेप करते भगवान माने इम्पोर्टेन्ट पोइन्ट। अगाडि रुक्मिणीले पत्रमा त्यही कुरा बखान गर्नुहुन्छ। श्रुत्वा गुणान् भुवन सुन्दर सृष्टुवतान्ते रूपम दृशाम दुषिमताम अखिलार्थलाभ। श्रुत्वा रूपम श्रुत्वा गुणम श्रुत्वा। नारदजी जानुभयो र रुक्मिणीलाई गएर के वर्णन गर्नुभयो? भगवानको रूप र भगवानको गुण। अच्छा, कुनै पनि कन्याले एक खेपमा भनिदिनु अरे के अरू एक खेपमा पनि भन्नु हुँदैन। अड्काको अड्काइ गर्नुपर्छ। नारदजीले एकै खेपमा सबै थोक भनिसकेपछि नभन्दा विचार गर्नुभयो, यार अब 9 लाख हार पाउनु छ। के अब कन्याले मना गरिदिनु। नारदजीका चेला कम थोरै छन्। अर्को चेलालाई पठाउनु भयो, ए चेला हजुर त जा रुक्मिणीको छेउमा गएर केवल कृष्णको गुण र कृष्णको रूपको बखान गर्लास्। अनि तिनले पनि गएर के भने, ती महात्माले रुक्मिणी तिम्रो लागि मैले एउटा राम्रो बेहुलो हेरेर आएको छु। कति हो कति राम्रो, कस्तो छ? अधरम मधुरम उसको आँखा पनि राम्रो, हँसाइ पनि राम्रो, ओठ पनि राम्रो, नाक पनि राम्रो, मधुराधिपते। रुक्मिणीले फेरि पनि नाइ अहिले गर्दिनँ, अहिले मन छैन, अहिले म पढ्दैछु, पढ्न देऊ, डोन्ट डिस्टर्ब मी। अब नारदजीलाई लिनु छ के? अर्को चेलालाई फेरि पठाउनु, जा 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 त्यही रटाएर अधरम मधुरम अहोबकीयम वराहपीडम र स्तनकालकूटम, यो दुईटा श्लोक रटाएर रुक्मिणीको दिमाग ह्याङ गरिदिए। आज पनि एउटा आउँछ त्यही कृष्णको समाचार लिएर, भोलि पनि आउँछ त्यही कृष्णको समाचार लिएर। अब नारदजीले चलाही गर्नुभयो, अलग अलग पठाएर। अनि रुक्मिणी सोच्नुहुन्छ, साँच्चै नै राम्रै छ कि क्या हो? सबैले त्यसैको प्रशंसा गर्छन्। ए राम्रो नहुने भने त गुरुहरूले कहिले पनि प्रशंसा गर्दैनन्।
तर गुरु ब्राह्मण सन्तहरूद्वारा आएको वैष्णवहरूद्वारा आएको यस्ता खालका विवाह सम्बन्धी कुनै पनि सम्बन्धलाई कहिले पनि नकार्नु हुँदैन। किनभने गुरु सन्त वैष्णवहरूले ल्याएको सम्बन्ध हमेसा राम्रै हुन्छ, त्यसको परिणाम कहिल्यै पनि असफल हुँदैन, सफल हुन्छ। तो मुकुन्द भगवानको रूप र गुण गृह आगतै गीयमाना, बहुवचन। घरमा आएका अलग अलग साधु सन्त वैष्णव ब्राह्मण, एक दिन ब्राह्मण जान्छन्, अर्को दिन सन्त जान्छन्, कुनै दिन विद्वान जान्छन्, कुनै दिन कोही पुग्छन् र सबैलाई नारदजीले बारी बारी पठाउनु हो। नदेखिकन रुक्मिणीले तम मेने सदृशं पतिं, मेरो सदृश त उनै रछन् भनेर तम पतिम मेने, बिहे गर्छु होइन, पति मान्न थाल्नुभयो। अनि पति मानेर टेटु पनि बनाउनु हो रुक्मिणीले नि, कृष्ण नामको टेटु। मैंने ज्योति जलाई रे कृष्ण नाम की, मैंने ज्योति जलाई रे कृष्ण नाम की, मैंने बिंदिया लगाई रे कृष्ण नाम की, मैंने बिंदिया लगाई रे कृष्ण नाम की। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।